हाई, वेलकम ब्याक टु द च्यानल। म प्रशान्त। एकदम हावा चलिरहेको छ, हामी माथि छौँ। यो चाहिँ घुरे भन्ने ठाउँ हो, त्यो ठाउँ पनि म लान्छु तपाईँहरूलाई, कुनै दिन लैजाउँला है। चाहिँ हाम्रो खोटाङ राइड एसी च्यानलबाट चाहिँ ब्लग भइरहेछ। त्यसपछि यता हाम्रो मामाहरू हुनुहुन्छ, भाइहरू, साथीहरू। त्यो चाहिँ सिलाम घारीमा चाहिँ एकदम फोटो खिच्ने काम भइरहेछ है। रमाइलो छ सिलाम घारी। यो अब योभन्दा धेरै माथि जान्छ, हामी अझै माथि उचाइमा छ योभन्दा। र तपाईँहरूको लागि भनेर म यतापट्टिको राम्रो वेदर छ, राम्रो छ यतापट्टि भ्यू, म तपाईँलाई सानो टाइम ल्याप्स लिन्छु है। त अब चाहिँ हामी पनि सिक्दैछौँ यहाँबाट माथिसम्म, गुडेरासम्म वस्तुहरू छ यहाँ। यहाँ चाहिँ वस्तु छोडिने काम हुन्छ। फर्क हो, फर्क भन्दा नि के, यहाँ चाहिँ घर थियो, यहाँ घरको एकजना हजुरबा हुनुहुन्थ्यो, उहाँले त छोइसक्नु भएको। सो यहाँ चाहिँ अहिले वस्तु छोड्ने चढ भइरहेको छ। हेलो, जाउँ न, आउ न, फोटो खिच्ने काम भइरहेको छ त ल। सो अब चाहिँ तपाईँहरूलाई नि तर माथि टपमा पुगेर भेट्छौँ होला सायद। जङ्गल छ बिचमा, ठुलो जङ्गल छ, निकै उकालो छ। योभन्दा तल पनि जङ्गलै थियो, उकालै थियो, उकालो जङ्गलबाटै आएको। अन्त पछाडिपट्टि देखिरहनु भएको तपाईँले चाहिँ भुसेनी अहटे पानटार हो। त्यो चाहिँ दिप्रुङ चिसुमाको ओलामा भर पर्छ। अनि सबैले अब चाहिँ यता माथि भेटौँला है त। अनि यो चाहिँ जुगा हो, यसलाई हामी खरी जुगा भन्छौँ। लास्टै ठुलो छ, गोमा भावी यो निस्किने मान्दैन यार। हो, यसले टोको भने त एक महिना रगत निकाल्छ है। यसको शरीरमा चाहिँ चुम्बक हुन्छ, पक्रेपछि पक्रेको पक्रेको। ल काइ टोको जुगा जाला ब्लान ब्लुन पार्क स्केटिङ ल चिप्लो छ भाडा थाहा पार्नुपर्छ स्केटिङ गर्दा है। अल्बर्ट भाइको स्केटिङ गर्नु थाल्यो चाहिँ ओए म झन् गरेँ फेरि। यति बेला चाहिँ हामी फाइनल मूल डाँडाको टपमा आइसकेका छौँ। माथि हावा चलिरहेछ र एकदमै कुल कुल वेदर छ, कुल कुल मौसम छ। र अब हामी यता जान्छौँ अगाडिपट्टि, फेरि रिटर्न हुन्छौँ भरेतिर। माथिको जाउँ है, मेरो ब्याग ल्याउ कमल। अहिलेसम्म चाहिँ वेदर एकदम राम्रो छ, तर अहिले कहिले वेदर बिग्रेको छ। अगाडि वस्तुहरू चढिरहेछ, चढिरहनु भएको छ, कहाँ ज्याकेट मेरो कहाँ झुन्डिरहेछ यार। अनि अब चाहिँ हामी यस्तो भएर पर जान्छौँ बजारतिर। बजार त के भन्नु, दुई चारवटा पसलहरू छ। पर छन् अरू साथीहरू चाहिँ, म यहाँ पर आएको छु डाँडामा। हावा चलिरहेछ, नोइ चाहिरह होला। अनि वेदर ठिकै छ, त्यस्तो खुल्ला छैन। एकदम खुल्ला भएको भएदेखि एकदमै राम्रो रमाइलो हुने थियो, त्यो पनि खुल्ला छैन।
अब हामी यहाँबाट थोरै उता झरिरहेछौँ, अगाडि गएर पानी सानी खाने काम भइरहेछ, कुरा भइरहेछ, पानीहरू खान्छौँ, त्यसपछि अब खाजा साजा खान्छौँ। यहाँबाट गएर अलि पर दुई चारवटा पसलहरू छ मूलधारा भन्छ, त्यहाँनिर चाहिँ त्यहाँ गएर चाहिँ खाजा साजा खाएर पानीहरू खाएर टक्क यो माथिको चुचुरा यो डाँडामा निस्किने कुरा भइरहेछ हाम्रो। सो हामी यहाँ माथि निस्किन्छौँ, अब एकचोटि केही यो डाँडाको क्लिप्सहरू लिन्छौँ यहीँबाट, त्यसपछि तल खाजा खाएर माथि गएर त्यो डाँडामा हामी भेट्छौँ। सो हामी चाहिँ आइसक्यौँ कमलहरूमा चाहिँ, अरू साथीहरू पछाडि हुनुहुन्छ, एकछिन पछि भेटौँ है। र यो चाहिँ यसरी कोदो फलिन्छ, फलेको भन्छ यसलाई, यो कोदोबाट चाहिँ जाँडो ढिँडो त्यसपछि रोटीहरू बनाइन्छ गाउँमा, यसरी फलिन्छ, यो फल्ने काम भइरहेछ यहाँनिर। हेर त, हेलो, र अब चाहिँ हामी खाजा खान्छौँ। खाजा खाइसकेपछि माथिको अघि तपाईँहरूलाई देखाएको माथिल्लो टपको डाँडामा जान्छौँ, खाजा प्लस चिसोहरू पनि छ। अहिले फेरि हामी उकालो लागिरहेको छ, यति बेला ठ्याक्कै हाम्रो घरमा हेऱ्यो भने 3 बजेको छ, कता हो बाटो यार उकालो जाने। साथीहरू त्यहाँ आधी हुनुहुन्छ, आधी तल पछाडि आइरहेको छ, म अगाडि छु, हामी पनि निस्किरहेछौँ। बाटो चाहिँ कता हो क्या, बाटो भन्दा पनि जता कम्फर्ट त्यतै त्यतै हिँड्ने हो। यो माथिको टपको डाँडा पुग्ने हो हामी, अलिकति माथिसम्म निस्किसक्यौँ। अघि हामी गफसफ गरेको डाँडाहरू यता हो, यो डाँडाहरू वाओ, अरे वाट अ ब्युटिफुल। सो यहाँबाट अगाडिबाट चाहिँ अझै माथि नबसे मात्रै माथिलाई पिकमा पुगिने रहेछ, फर्स्ट टाइम आएको हामी। सो यहाँबाट हामी यस्तो गरेर माथि पुग्छौँ, यहाँ च्यान रहेछ, र हामी यति बेला निकै पिकमा छौँ, माथि टपमा आइसकेका छौँ। भाइ टपमा आउँदासम्म चाहिँ 5 जनाबाट हामी 2 जना मात्रै आइपुग्यौँ, अलबर भाइहरूमा मात्रै छौँ फर्स्टमा, अरू सब पछाडि कोही नआउने अरे, अनि हाम्रो अलर भाइ त म मात्रै पिकसम्म चाहिँ, अरू कोही पनि सकेन। कमल पनि आउँदो रहेछ उतापट्टि आएर। सो त्यो पिकमा चाहिँ हामी कहिले आएको थिएन, फर्स्ट टाइम आइरहेको छौँ। यस्तो रहेछ, हामी कहिले आइपुगेको थिएन, बस्ने ठाउँ पनि रहेन छ है, के झारी हो के घाँस हो यो है, यहाँबाट पनि छोडेर अझै हामी अर्को पिकमा पुग्ने कुरा भइरहेछ हो। सो हामी 3 बजे हाम्रो कमल पछाडि पछाडि, त्यसपछि अलबर्ट भाइ, हामी यताबाट नुवा पर पुग्छौँ, पर पुगेपछि चाहिँ कता जान्छ थाहा छैन, भिड छ यो बाटो चाहिँ, यहाँबाट जानुलाई चाहिँ पल्लोपट्टि जानुको लागि लास्ट भिड, यहाँबाट खस्यो भने त लगभग अडिँदैन, तल रोड छ, रोडमा पुगेर मात्रै होला अडिनुको लागि चाहिँ। यहाँबाट जाने बाटो छ त, छैन रहेछ यार, उता उताबाट छ, यता बाटो होइन, उता उताबाट यस्तो भित्र बाटो, ल यता हो, ए भाइ यता हो, यहाँबाट हो यार, यार भिरै भिर्छ हौ, रक गार्डन। अनि आजको हाम्रो यात्रा चाहिँ यहीँसम्म अरे, यो रक गार्डन भन्छ हामी, ढुङ्गे ढुङ्गा छ, सो रक गार्डन भनेको त्यतिकै। अनि यहाँ फोटो खिच्ने काम भइरहेछ, अब यहाँसम्म मात्रै आजको है हाम्रो,
उतना जाने रे हम यहाँ फिर अके बाटो रिटर्न हो सो अर फिर नया भिडियो में भेट होगा आज को लगी अब ये नई भनम हाई चैनल सब्सक्राइब करूँ भाषा अभी कोई नया हो कि चैनल सब्सक्राइब करूँगा आज को लगी टाटा बाय बाय।